तपाईहरुलाई गीत त सुन्नु भएको नि त सालको पात तपरिगासेर भेटबो माया जम डाडा काटेर पानी डालेन मम्मीले चाहिँ अनि टपरा बनाउँदैछ त्यो टपरा बनाएको भिडियो म तपाईहरुलाई देखाउँदै छु त्यो डाकला चाहिँ काट्नु पर्छ है पातको है काट्नु पर्छ अप्ठ्यारो हुन्छ नि त अहिले त्यसले काटेन भने चाहिँ अप्ठ्यारो हुन्छ नि डोब्रिँदैन नि डोबार्दा ए अच्छा अच्छा त्यो टुप्पै काटिदिनु त्यसरी यसरी काट्नै पर्छ आमाले यस्तो सिकायो छेउ बसेर गाँसिङ हो तपाईँ कसले सिकाएको आमाहरूले सिकाएको नि ए त्यो दुइटा पात त्यसरी अब पात जोड्दै जोड्दै जानु पऱ्यो है त्यही त हो नि त्यो चाहिँ किन तिनवटा लाउनु भयो त ए जम्मा चारवटा पात लाग्यो भनेपछि है ए अघि तलको दुइटालाई अलग्गै खिल्यो यसलाई माथिबाट अलग्गै खिल्यो फेरि है त्यो बिट चाहिँ कसरी उठाउनु भएको देखाउनु त त्यो बिटलाई कोप्रे पारेको ए यसै पातले मोमो बनाए जस्तो कोप्रे पारे नि हुन्छ ए अनि त्यहाँ खिल्दियो त्यसलाई अच्छा अच्छा उठाउनु भन्छ नि यसलाई उठाउनु उठाउनुपर्छ उठा त्यहाँ भन्छ नि चोसा चोसा समाएर उठा भन्छ नि भन्थे टपरा त अलि अगाडि नै बुनेको छ र यो भयो भने केही हुँदैन नि त है बर्को पात ओइलायो भने पनि केही हुँदैन नि त भोलाको केही हुँदैन बर्को केही हुँदैन मलाताको त हुँदैन मलाता चाहिँ के हुन्छ सुकेर पत्री हुन्छ कामै लाग्दैन बर्को चाहिँ म त कलिलोको छ होला भन्छ त कहाँ हो छिपेको छ नि पात कलिलो पात राम्रो कि छिपेको पात राम्रो छिपेको राम्रो नि कलिलो कसरी राम्रो हुन्छ घुम्चिहाल्छ नि टपरा सबैतिर दोबार्नु पऱ्यो सबै बिटलाई है मालाई माया लगाऊ बाँझेलसम्मलाई पानी डालैमा बार बारतिरको अम्बालाई माया लगाऊ बाँझेलसम्मलाई पानी डालैमा रातो रिबन कपालमा सुहाउने माया नै हो मलाई अब यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो टपरा रेडी भयो है चारवटा पात लाग्यो यसमा अनि मतलब सिन्काले खिलेर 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 यस्तो टपरा भयो बजारमा किन्न पनि पाइन्छ तर किनेको भन्दा चाहिँ अब यही राम्रो यो चाहिँ बर्को पातको रहेछ मम्मीले यहाँ बनाउनु हुँदैछ हुन्छ म के को पातको हुन्छ त्यो भनिदिनु हुन्छ भोर्लाको पनि हुन्छ बर्को पनि हुन्छ कसैले चिगुडीको चिगुडीको पनि गाँस्छन् सबैभन्दा राम्रो बर्को हो कसैले सालको पातको पनि गाँस्छन् सबैभन्दा राम्रो चाहिँ बर्कै यो सिन्का जुन चाहिँ छ तपाईँहरू देख्नु हुँदैछ टपरा गाँस्दा चाहिँ अब खिल्ने सिन्का जुन चाहिँ छ यो त छिप्पेको माल बाँसको चाहिँ यसरी सिन्का बनाएर धुवामा धेरै वर्ष राखेको पनि हुन्छ कतिजनाले चाहिँ डरो हुन्छ त्यसरी राखेको किटिक किटिक भाँचिन्छ भनौँ न खिल्ने बित्तिकै यत्रो चाहिँ बोता अनि अरू चाहिँ कत्रो चाहिँ टपरा हुन्छ दुना चाहिँ कुन बोता कुन टपरा कुन टपरा छ नि त यो घुमाउने टपरा भन्छन् यसलाई यो चाहिँ चपरो हो यिनीहरू सानाहरू दुना हुन् कुन दुना चाहिँ कुन साना मसिना जुन चाहिँ अघि बनाएको थियो त्यो टपरा थियो अब दुना बनाउनु हुँदैछ
दुना चाहिँ अलिक छिटो हुन्छ होला नि अरे हुन्छ नि दुरा पात लाग्छ एउटा पातको त हो नि त नि ए दिनु त अब यो चाहिँ भयो दुना यसमा चाहिँ अब पञ्चामृत खाने भगवानलाई के चढाउने हैन सानो सानो टपरालाई चाहिँ दुना भन्छ कल चाहिँ अब थर्मल कोलको किन्न पनि पाउँछ रेडीमेड टपराहरु पनि किन्न पाउँछ तर अब पूजा गर्नु नै छ भने भक्ति श्रद्धाले गर्नु छ भने चाहिँ अब आफैले हातले बनाएको टपरा छ भने भगवान चाहिँ धेरै खुसी हुन्छन् कि बा हैन तपाईहरु घरमा पूजा गर्दाखेरि टपरा किन्नु हुन्छ कि बनाउनु हुन्छ त्यो कमेन्ट सेक्सनमा लेखिदिनुहोस् हाम्रो भेट फेरि अर्को भिडियोमा भइहाल्छ अहिलेको लागि बिदा पाऊ बाई बाई